नमस्कार, साहित्यिक मनहरूप्रति मेरो साहित्यिक अभिवादन। मरिता खड्का, त्रिलता, मेरो घर लमजुङ हो, हाल दक्षिण कोरियामा छु। आज एक दुईवटा गजल वाचन गरेर सुनाऊ कि भनेर यो तपाईँ हाम्रो पेज यो नफक्रिँदै झरेको फुल गजल सङ्ग्रहमा यसरी लाइभमा आएको छु। अनि यो पेजमा समावेश गराएर यसरी लाइभमा बस्ने मौका दिनुहुने हाम्रो रमेश हरियालज्यू सरप्रति निकै आभारी छु। धन्यवाद सर हजुरलाई। फर्स्ट टाइम यसरी लाइभमा आएको छु है, लाइभ सोमा देखाएको छु, त्यति आइडिया त छैन, तर पनि हाम्रो यो बसाइ के हदसम्म रमाइलो हुन्छ कि भन्ने आशा गरेको छु। गजलहरू के कस्ता लाग्छन् सुनेर प्रतिक्रिया दिनुहोला। अनि यहाँनिर कति दुईजना एकजना लाइभ दुईजना जतिले हेर्नु भएको रहेछ, ठिकै छ। म यो गजल वाचन गर्न आएको, गजलबाटै सुरु गर्नु होला है त। मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्। त्यो सानो गजलमै सबै कहानी कहाँ छ र, त्यो सानो गजलमै सबै कहानी कहाँ छ र, चोट त लेख्यौ तर तिम्रो आनी बानी कहाँ छ र, चोट त लेख्यौ तर तिम्रो आनी बानी कहाँ छ र। दुई दिन चोला अहम्ताको मनुष्यकाय यो, दुई दिन चोला अहम्ताको मनुष्यकाय यो, लुकाउँछन् आफ्ना गल्ती सत्य खानी कहाँ छ र, त्यो सानो गजलमै सबै कहानी कहाँ छ र। विश्वासमा ढुङ्गा पुज्दै, विश्वासमा ढुङ्गा पुज्दै, भगवान रूप पाउने आदर्शका मानिस यथार्थमा ज्ञानी कहाँ छ र, त्यो सानो गजलमै सबै कहानी कहाँ छ र। आफू सही अरू निर्दो, आफू सही अरू निर्दो सोच्ने हामी धरावासीमा, बन्न नचाहने मानव अभिमानी कहाँ छ र, बन्न नचाहने मानव अभिमानी कहाँ छ र, त्यो सानो गजलमै सबै कहानी कहाँ छ र। तिमीलाई नै विश्वास, तिमीलाई नै विश्वास गर्न गाह्रो भयो मलाई, तिमीलाई नै विश्वास गर्न गाह्रो भयो मलाई, वास्तविकता दर्शाउने मनको दानी कहाँ छ र, त्यो सानो गजलमै सबै कहानी कहाँ छ र। यस्तै छन् मेरा गजलहरू। अरे कतिजना, मैले यहाँ छजनालाई भ्यू देखिरहेको छु, ठिकै छ। अर्को गजल पनि वाचन गर्नेछु, यस्तो छ। तिमी त महान मान्छे, तिमी त महान मान्छे, घर पनि विशाल छ, भो नलगाऊ माया मसँग मेरो त बेहाल छ। तिमी त महान मान्छे, घर पनि विशाल छ, भो नलगाऊ माया मसँग मेरो त बेहाल छ। तिम्रो घरकाले भोलि, तिम्रो घरकाले भोलि जोख्लान औकात फेरि, ऊ हेर त मेरो घरको छानो नि पाल छ। तिमी त महान मान्छे, घर पनि विशाल छ। आइस्यो गइस्यो के हो सियो भाषा हुन्छ अरे, आइस्यो गइस्यो के हो सियो भाषा हुन्छ अरे, सहरिया लवोज यो जिब्रोमा अनि काल छ। तिमी त महान मान्छे, घर पनि विशाल छ, भोन लगाऊ माया मसँग मेरो त बेहाल छ। सहरिया छिटो आयो यो गाउँमा किन कसरी, सहरिया छिटो आयो यो गाउँमा किन कसरी, सोच्दैछु तिमीमा मानव या दानव कुञ्चाल छ। तिमी त महान मान्छे, घर पनि विशाल छ, भोन लगाऊ माया मसँग मेरो त बेहाल छ। ललाई फकाई कोठीमा पुर्याउँछौ कि फेरि, ललाई फकाई कोठीमा पुर्याउँछौ कि फेरि, अह जाँदै जान्न म त जिन्दगीको सवाल छ। तिमी त महान मान्छे, घर पनि विशाल छ, भोन लगाऊ माया मसँग मेरो त बेहाल छ। हाम्रो सङ्गीत छेत्रीले वाओ मिठो हुनुहुन्छ भन्नुभएको छ, धन्यवाद छ। नफक्रिँदै झरेको फुल गजलसँग परिचय पनि पाए हुन्थ्यो भन्नुहुन्छ। हजुर, म रिता खड्का, त्रिलता हो, मेरो घर चाहिँ लमजुङ हो, हाल अहिले दक्षिण कोरियामा छु। अर्को हाम्रो मिलन छेत्रीले नाइस भन्नुभएको छ, धन्यवाद हजुरलाई। अर्को सुनाउँछ है त। कठिन हुन्छ जिउन विचार नमिलेसी, कठिन हुन्छ जिउन विचार नमिलेसी, दुई आत्माले गर्ने व्यवहार नमिलेसी, कठिन हुन्छ जिउन विचार नमिलेसी, दुई आत्माले गर्ने व्यवहार नमिलेसी, न यताको न उताको, न यताको न उताको भइन्छ आखिरीमा, सधैँ गर्ने त्यो घमण्डमा प्यार नमिलेसी, कठिन हुन्छ जिउन विचार नमिलेसी, बाँच्नु या मर्नुको के अर्थ भयो र यहाँ, बाँच्नु या मर्नुको के अर्थ भयो र यहाँ, तपक्क बन्ने प्रेमिलो संसार नमिलेसी, कठिन हुन्छ जिउन विचार नमिलेसी,
कोरिएको बन्धन घेर एक चिम्टी सिन्दुरमा, कोरिएको बन्धन घेर एक चिम्टी सिन्दुरमा, टिक्न गाह्रो विश्वासिलो आधार नमिलेसी, कठिन हुन्छ जिउन विचार नमिलेसी, गोरेटोमा दुई छौँ आत्मसमाए लडिन्छ, गोरेटोमा दुई छौँ आत्मसमाए लडिन्छ, समाउनु कसरी कुनै आभार नमिलेसी, कठिन हुन्छ जिउन विचार नमिलेसी, आफ्नो आफ्नो बाटो लागे खास होला बरु, आफ्नो आफ्नो बाटो लागे खास होला बरु, यो मनसँग त्यो मन बार बार नमिलेसी, कठिन हुन्छ जिउन विचार नमिलेसी, दुई आत्माले गर्ने व्यवहार नमिलेसी। अली अकबर मियाँ कोरिया कुन ठाउँ हो, म भङसङ भन्नुभएछ हजुर, म यो इछन भन्ने ठाउँबाट हो, हरिराज पोखरी, रमाइलो लाग्यो हजुर, धन्यवाद हजुर। अर्को अब अर्को सुरु गर्छ है त। मनको प्रेम मनैसँग हलचल भयो कसरी, मनको प्रेम मनैसँग हलचल भयो कसरी, घृणाका ध्वनि मनमा खलबल भयो कसरी, मनको प्रेम मनैसँग हलचल भयो कसरी, घृणाका ध्वनि मनमा खलबल भयो कसरी, अटुट प्यार अडिक साथ, अटुट प्यार अडिक साथ बाच्चा थियो हिजो, अटुट प्यार अडिक साथ बाच्चा थियो हिजो, तातो रगत ती बाचामा सलसल भयो कसरी, मनको प्रेम मनैसँग हलचल भयो कसरी, घृणाका ध्वनि मनमा खलबल भयो कसरी, दिलको ढोका खुलाएर भित्रै पस्न बोलाएर, दिलको ढोका खुलाएर भित्रै पस्न बोलाएर, पुनः फ्याँक्ने योजना तलतल भयो कसरी, मनको प्रेम मनैसँग हलचल भयो कसरी, घृणाका ध्वनि मनमा खलबल भयो कसरी, कसैले कान फुक्यो कि नजर अन्त गढ्यो कि, कसैले कान फुक्यो कि नजर अन्त गढ्यो कि, नत्र भने सम्बन्धमा दलदल भयो कसरी, मनको प्रेम मनैसँग हलचल भयो कसरी, घृणाका ध्वनि मनमा खलबल भयो कसरी, फुल्न गाथ यो जवानी त्यो दिलको बगैँचामा, फुल्न गाथ यो जवानी त्यो दिलको बगैँचामा, कोपिलामै चोटका वर्षा पलपल भयो कसरी, मनको प्रेम मनैसँग हलचल भयो कसरी, घृणाका ध्वनि मनमा खलबल भयो कसरी। अन्तिम शेर, अन्यलमा परेकी छु जिउँदो लास बनेकी छु, अन्यलमा परेकी छु जिउँदो लास बनेकी छु, बोल्दै नबोली भित्रभित्रै छलफल भयो कसरी, मनको प्रेम मनैसँग हलचल भयो कसरी, घृणाका ध्वनि मनमा खलबल भयो कसरी। लमजुङ त कलाको खानी भन्छन्, डोक्लोई पनि सुन्न पाइन्छ कि बेर छैन, सरी हजुर, गायनपट्टि चाहिँ अलि त्यति थाहा छैन मलाई, खासै स्वर पनि राम्रो छैन, त हल्का यसो गजलहरू मात्रै लेख्ने हो। वा हुनुभएको छ, धन्यवाद हजुरलाई, हाम्रो हरिराज पोखरेलजी। अर्को गजल सुनाउँछ है त। अब सबको नयनमा म प्रतिको प्यार प्यारो लाग्छ, सबको नयनमा म प्रतिको प्यार प्यारो लाग्छ, प्रशंसामा छापिएका ती अखबार प्यारो लाग्छ, सबको नयनमा म प्रतिको प्यार प्यारो लाग्छ, प्रशंसामा छापिएका ती अखबार प्यारो लाग्छ, खुट्टा तान्न खोज्नेलाई पछारेर अघि बढ्दा, खुट्टा तान्न खोज्नेलाई पछारेर अघि बढ्दा, सफलतासँगै तिनीहरूको हार प्यारो लाग्छ, सबको मनमा म प्रतिको प्यार प्यारो लाग्छ, मेरा कृति हरेक नेपालीले, मेरा कृति हरेक नेपालीले मन मनमा सजाएर कृतिप्रति देखाएको त्यो आभार प्यारो लाग्छ, सबको नयनमा म प्रतिको प्यार प्यारो लाग्छ, प्रशंसामा छापिएका ती अखबार प्यारो लाग्छ, विद्रोहको बुलन्द आवाज, विद्रोहको बुलन्द आवाज कलमद्वारा उठाएर, विद्रोहको बुलन्द आवाज कलमद्वारा उठाएर, देशका लागि बनेको केही आधार प्यारो लाग्छ, सबको नयनमा म प्रतिको प्यार प्यारो लाग्छ, प्रशंसामा छापिएका ती अखबार प्यारो लाग्छ, गौरवको आँसु देख्दा बुवा मुवाको आँखामा, गौरवको आँसु देख्दा बुवा मुवाको आँखामा कराई कराई सिकाएको संस्कार प्यारो लाग्छ, सबको नयनमा म प्रतिको प्यार प्यारो लाग्छ। वास्तवमा यो त्रिलताको खुबी त छैन हजुर, वास्तवमा यो त्रिलताको खुबी त छैन हजुर, तल पनि कल्पनाको यो संसार प्यारो लाग्छ,
तर पनि कल्पनाको यो संसार प्यारो लाग्छ, सबको नयनमा म पतिको प्यार प्यारो लाग्छ। कपालवाला दोहोऱ्याउनु न। हजुर मेरो गजलहरू ठिकै छ, आजलाई एउटा अन्तिम गजल वाचन गरेर अनि तपाईँहरूको मनबाट बिदा हुन चाहन्छु। मेरो अन्तिम गजल यस्तो छ। बालापनदेखि प्रहार चोटले सिकायो, वेदना भोग्न अभाव कोटले सिकायो। बालापनदेखि प्रहार चोटले सिकायो, वेदना भोग्न अभाव कोटले सिकायो। पिउँदै प्याला खनिराखेँ जग शिखरको, कर्म पुज्न परिश्रमी बोटले सिकायो। बालापनदेखि प्रहार चोटले सिकायो, लहरामा झुन्डिने रे हाने बाण बच्चनको। लहरामा झुन्डिने रे हाने बाण बच्चनको, तल बसी थाम्न आदर्श नोटले सिकायो। बालापनदेखि प्रहार चोटले सिकायो, पैँतालाको माटो शिरमा पुगी भने अरे। पैँतालाको माटो शिरमा पुगी भने अरे, साहसी बन्न यस्तै यस्तै खोटले सिकायो। बालापनदेखि प्रहार चोटले सिकायो, दुःखको आँधी पछि मुस्कुराए यी अदर। दुःखको आँधी पछि मुस्कुराए यी अदर, विजयी बन्न ती अटुट गोठले सिकायो। बालापनदेखि प्रहार चोटले सिकायो। हरिराज पोखरेल कुन ठाउँबाट हो हजुर भन्नुहुन्छ, अहिले म साउथ कोरियाबाट हो हजुर। एसपी तामाङ वाउ वाउ धन्यवाद हजुरलाई। हस्त आजलाई यो बसाइ यतै अन्त्य गरौँ होला। सबैलाई नमस्कार, शुभ सन्ध्या।